त्यसको नि चाला भरे कुनै त्यसको नि चाला वर्क स्टाइल गीतको चाहिँ 3200 जति पनि ठिकै हो महिला सभाका प्रतिनिधिज्यूहरू आमा समूह
गराउन चाहन्छु। यसै वडा सदस्य सहकर्मी मित्र श्री उत्तम नेपालजीलाई पनि अतिथिको नभई आयोजककै रूपमा अघि नै आसन ग्रहण गरिसकेको छु, सायद नजिकै हुनुहुन्छ। उहाँलाई तपाईहरू सम्पूर्ण उपस्थित जनहरूलाई लक्षित गर्दै स्वागत मन्तव्य राखिदिनु हुनको लागि अनुरोध गर्दछु। हिमवत खण्ड अन्तर्गत नेपाल माध्यमिकमा वर्णन भएअनुसार हाम्रो यो कीर्तिपुर नगरपालिकाको वडा नम्बर 6 मा हाम्रो शिरमा रहेको श्री आदिनाथ आदि वेंकटेश्वर मन्दिर, त्यस्तै गरी इतिहासमा हाम्रो यो काठमाडौँ उपत्यका पानीले भरिएको समयमा मञ्जुश्रीले खड्गले काटेर यो तपाईहरुको सामु देखिरहेछ, यो खड्गले काटेर बस्न लायक बनाएको ठाउँ। त्यस्तै हाम्रो उतापट्टि दक्षिणपट्टि गयो भने तपाईको कर्कोटक नागराजाको चाहिँ पोखरी तौरा ऐतिहासिक पोखरी, प्राकृतिक पोखरी। त्यस्तै गरी दक्षिणकाली नगरपालिकासँगको सिमानामा रहेको खोला चम्पकेश्वर खोला, त्यस्तै गरी हाम्रो चम्पादेवी डाँडा, त्यस्तै गरी हाम्रो चारघरेमा अवस्थित रहेको जालपादेवी, पिचासेश्वर महादेव, जालन्धर पीठ र हाम्रो जल माथि चाहिँ विराजमान हुनुभएको गणेश भगवान जल विनायक मन्दिरको काखमा अवस्थित यो 6 नम्बर वडाको नवनिर्मित भवनको उद्घाटन कार्यक्रमका हाम्रा अध्यक्षता ग्रहण गरिरहनु भएका यसै वडाका आदरणीय वडा अध्यक्षज्यू, त्यस्तै गरी यस नगरपालिका वडा भवन बनाउनको लागि जिल्ला विकास समितिबाट योजना प्रदान गरेर चाहिँ सहयोग गर्नुहुने आजका हाम्रा प्रमुख अतिथि श्री शिवशोधन वैद्यज्यू, त्यस्तै गरी जिसस उप प्रमुख हाम्रो सरिता दालज्यू, त्यस्तै गरी हाम्रो कीर्तिपुर नगरपालिकाका हाम्रा नगर नेता आदरणीय मेयर साहब रमेश महाजनज्यू, त्यस्तै गरी हाम्रो नगरपालिकाको उपप्रमुख हाम्रो सरस्वती खड्काज्यू, त्यस्तै गरी हाम्रो अनुजा गुरुमा हाम्रो आदरणीय अनुजा गुरुमा हुनुहुन्छ, त्यस्तै गरी 10 वडाबाट पाल्नु भएका हाम्रा आदरणीय वडा अध्यक्षज्यूहरू, नगर सदस्यज्यूहरू र यस कार्यक्रमलाई सुशोभायमान बनाउनका लागि हाम्रो वडा कार्यालयको निमन्त्रणा स्वीकार गरेर आजको यस गरिमामय कार्यक्रममा उपस्थित हुनुभएका
हाम्रो जल विनायक बाँसुरी समूह त्यस्तै विभिन्न महिला समूहबाट पाल्नुभएका आमा दिदीबहिनीहरू र हाम्रो नगरपालिका एवं वडा कार्यालयका कर्मचारी मित्रहरू, त्यस्तै गरी हाम्रो पत्रकार मित्रहरू, त्यस्तै गरी हाम्रो सुरक्षाकर्मी मित्रहरू र यहाँ उपस्थित हुन नसक्नु भएका जो यसबाट बाँची हुनुहुन्छ उहाँ सम्पूर्णहरूमा मेरो व्यक्तिगत तर्फबाट र वडा कार्यालय वडा समितिको तर्फबाट हार्दिक अभिवादन नमस्कार जोजोबाट पुर्याउन चाहन्छु। स्वीकार गर्नुहोस्। सर्वप्रथम त हाम्रो ड्यासमा रहनुभएका प्रमुख अतिथि लगायत विशेष अतिथिहरू अतिथिगणहरू र चाहिँ यहाँ उपस्थित हुनुभएका सज्जन सम्पूर्ण चाहिँ यो हाम्रो वडालाई चाहिँ माया गरेर हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएको सम्पूर्ण जनसमुदायमा मेरो व्यक्तिगत तर्फबाट वडा कार्यालयको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत। पक्कै पनि तपाईँहरूलाई थाहै छ हाम्रो वडा कार्यालयको भवन यो 2072 सालको विनाशकारी भूकम्पपछि एउटा तपाईको ट्रस्ट जस्तो जम्मा 3 कोठाबाट हामी सञ्चालन गर्दै आएको कति कठिनाइ थियो तपाईले देखिरहनु भएको छ। फेरि हाम्रो वडा चाहिँ नगरपालिका भरिको भूगोलको हिसाबले सबभन्दा ठुलो जुन चाहिँ 33% भूभाग गटेको वडा, अनि यहाँ सेवाग्राहीहरू पनि अलिकति चाप बढी नै हुने जसले गर्दा त्यो हामीलाई कति चाहिँ साङ्ग्रो गरेर यति अप्ठ्यारो गरेर हामीले कार्यालय सञ्चालन गरिरहेका थियौँ त्यो तपाईँहरूलाई मैले भनिराख्नु पर्ला जस्तो लाग्दैन। अब हाम्रो जिसस प्रमुखज्यूको चाहिँ सक्रियतामा जिसस र हाम्रो नगरपालिकाको चाहिँ दुईतिरको बजेटबाट एउटा भवन बनेको छ त्यो तपाईँहरूले देखिराख्नु भएको छ। कोभिडको यो अहिले कोरोनाको कारणबाट पनि अलिकति प्रभावित हुन गयो, तैपनि यसमा हाम्रो मलाई लाग्छ यो अन्तको भवनभन्दा धेरै छिटो र क्वालिटीयुक्त भएको छ। यसको लागि हाम्रो चाहिँ श्रद्धेय हाम्रो वडा अध्यक्षज्यूलाई यसको चाहिँ म धन्यवाद पनि दिन चाहन्छु र यसलाई चाहिँ बजेटको विनियोजन गर्नलाई र बजेट राख्दिनलाई चाहिँ सहयोग गर्नुहुने जिसस प्रमुखज्यू, त्यस्तै गरी हाम्रो नगरपालिका प्रमुखज्यूलाई पनि धन्यवाद दिन चाहन्छु र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका विभिन्न अतिथिगणहरू, विभिन्न महिला समूहबाट पाल्नुभएका सम्पूर्ण दिदीबहिनी आमा बुवा दाजुभाइहरूलाई म हजुरहरूको सुस्वास्थ्यको कामना गर्दछु र हजुरहरूले यो आजको हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यसरी चाहिँ आफ्नो अमूल्य समयका बावजुद पनि आइदिनु हो, यसरी चाहिँ सहभागिता जनाइदिनु हो, त्यसको लागि हृदयदेखि नै कृतज्ञता ज्ञापन गर्दै मेरो स्वागत वक्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद। यसै वडाका वडा सदस्य अन्जु बुढाथोकीजी र अर्का वडा सदस्य मैना रोक्काज्यूलाई पनि मञ्चमा आइदिनु हुनुको लागि गीता साके र सजिना डङ्गोलज्यूलाई पनि अनुरोध गर्दछु सहयोग गरिदिनुको लागि। आदरणीय वडा अध्यक्ष श्री दुक्षबहादुर महर्जनको कति तारिफ गर्ने, अरू बेला व्यक्तिगत रूपमा कसैलाई रिसिएको सक्छ, कसैलाई बोल्न पर्न सक्छ, तर यो एकदमै राम्रो काम गरिरहनु भएको छ भने यो हाम्रो वडा प्रधानले नेतृत्व गर्नुपर्दै यसै वडामा आफ्नो युवा अवस्था व्यतीत गर्नुभएका शिवसुन्दर वैद्यज्यू जो योभन्दा 20 वर्ष अगाडि यही वडामा अवस्थित हिमाल सिमेन्टमा कार्यरत हुनुहुन्थ्यो। सही समयदेखि र त्योभन्दा अगाडिदेखि धेरै समय बिताएँ मैले। तलदेखि माथिसम्मका मान्छेहरू लिन्छु, त्यही काम गर्ने मलाई अवसर 24 हुँदाखेरि हामीले वडा भवनको कुरा राख्यौँ र यो वडा भवन बनाउनको लागि जिल्ला समन्वय समितिबाट बजेट डिभिजनको कार्यालय नेतृत्व गर्नुभएको बजेट डिभिजन गर्नुहुने श्री शिवसुन्दर वैद्यज्यूलाई पनि एकचोटि ठुलो सम्मान
तालिका गडगडाले स्वागत गर्दछु। हाम्रो यस वडामा मात्रै होइन, यो नगरपालिकामा पनि सिङ्गो नगरपालिकामा जिल्ला समन्वय समितिको जस्तो गरिमामा एउटा भवनको बजेट निर्माणमा सहयोग गरिदिनु विशेष रूपमा हुनुभएको छ। व्यक्ति व्यक्तिको पनि तालीले अझ धेरै काम गर्नुको हौसला भन्नका साथै तालीले नदीमा हुमिनुभएका यस सिनेमाका उपमेय पढ्नेले छुपेर हुन्छ या हातले छुपेर हुन्छ, तपाईँहरू साँच्चीकै उत्सुकताका साथ आज तपाईँहरूको भाइ Ready, 1, 2. Okay. Check it out. Take this out. हाम्रो वडा डिस्ट्रिक्ट खुल्ला जनता खुल्लैमा बस्नुहुन्छ हाम्रो राजमार्ग मन्त्री त्यो चाहिँ थियो अपाङ्ग मैत्री, त्यो चाहिँ हाम्रो अपाङ्ग मैत्री यहाँ अपाङ्गहरूको सबै काम गरेको माननीय सदस्यहरू गर्नुभयो। यो मेरो बैठक रुम जो चाहिँ यहाँ प्राविधिक मिलेर बस्नुहुन्छ। कन्टिन्यू तालिमको लागि पुरा तालिमको लागि तालिम कन्फरेन्स स्पेस
यहाँ ऊ बाल्नुपर्छ मुकुन्दा बाल्नुपर्छ सुकुन्डा ठाउँको साइदै छ साइदै छ बुहारी रहेछ नि खुसी लाग्यो है ल खुसी लाग्यो राम्रो बुहारी रहेछ नि म्याम एकैछिन है एकैछिन ल बधाई पनि छ है त बाले मैले उपप्रमुख श्री सरस्वती खड्काज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय जीससका प्रमुखज्यू, त्यसै गरी हाम्रा आदरणीय कीर्तिपुर नगरपालिकाका नगर प्रमुखज्यू, त्यसै गरी हाम्रा जीससका आदरणीय उपप्रमुखज्यू, श्रद्धेय डाक्टर अनुजा कुमार, 1 देखि 10 वटै वडाका वडा अध्यक्षज्यूहरू, उपस्थित रहनुभएका कार्यपालिका सदस्यज्यूहरू, त्यसै गरी यसै वडाका वडा सदस्यज्यूहरू लगायत विभिन्न वडाबाट पाल्नुभएका वडा सदस्यज्यूहरू, उपस्थित रहनुभएका यस समाजका नागरिक समाजसँग सम्बन्ध रहनुभएका नागरिक समाजका आदरणीय व्यक्तित्वहरू, विभिन्न तह र तबकाबाट पाल्नुभएका विभिन्न सङ्घ सङ्गठनबाट पाल्नुभएका आदरणीय व्यक्तित्वहरू, त्यसै गरी समाजमा र यस नगरको यस वडाको विशेष गरेर यसै वडाका पूर्व वडा अध्यक्षज्यूहरू, उपस्थित रहनुभएका हाम्रा कर्मचारी साथीहरू, पत्रकारज्यूहरू लगायत उपस्थित रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सबैमा कीर्तिपुर नगरपालिकाको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक अभिनन्दन अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम हामी असाध्यै खुसी छौँ र सबैमा खुसियाली व्यक्त गर्न चाहन्छु र विशेष धन्यवाद र शुभकामना दिन चाहन्छु यसै वडाका वडा अध्यक्षज्यू लगायत वडा समितिलाई विशेष धन्यवाद दिन चाहन्छु। काम गर्नको लागि कार्यस्थलले महत्त्वपूर्ण प्रभाव पार्ने गर्दछ र कुनै ठाउँमा हामीले काम गर्छौँ भने काम गर्ने कार्यस्थल कस्तो छ भन्ने कुराले महत्त्व राख्छ र हामीले काम गरिराख्दा कार्यस्थल पनि त्यो खालको वातावरण हुन सकेन भने प्रभावकारी कार्यान्वयन हुन सक्दैन, प्रभावकारी काम हुन सक्दैन। त्यो हुँदा हाम्रा वडा कार्यालयहरूमा विशेष गरेर वडा नम्बर 6 भूगोलको हिसाबले पनि सबै अरू वडाको तुलनामा वडा ठुलो छ र काम गर्नको लागि कार्यस्थलको वातावरण हेर्ने हो भने सानो वडा र त्यहाँ बसेर काम गर्दा अहिले 3 वर्ष पुरा भइसक्दा जनप्रतिनिधि आएको, हामी आएको 3 वर्ष पुरा भइसक्दाखेरि काम गरेको कार्यस्थलको वातावरण हेर्ने हो भने त्यहाँ बसेर काम गर्दाखेरि हामीले बाध्यात्मक अवस्था थियो, तर त्यहाँबाट दिने सेवा प्रवाह हेर्ने हो भने धेरै सेवा प्रवाहहरू हामीले वडामा पठाएका छौँ। आयलेखा आयकरदेखि यावत कुराहरू वडामा हुन्छन्। 35-36 वटा सिफारिसका अधिकारहरू वडा अध्यक्षज्यूहरूसँग छ। ती लगायतका कुराहरू हुँदाखेरि ती साँगुरो ठाउँमा कार्यान्वयन गर्नु नै असाध्यै ठुलो चुनौतीपूर्ण कुरा थियो र त्यो चुनौतीको बावजुद पनि कार्यान्वयन गर्दै गर्दै आएर अहिले यो भवन बनिराख्दाखेरि छोटो समयमा यो भवन बनेको छ। धेरै समय भएको छैन हामीले यो भवनको शिलान्यास गरेको र 9 महिनाको बिचमा यो भवन उद्घाटन गर्नको लागि सफल भएका छौँ र यसको लागि अहोरात्र यो बनाउनको लागि निर्माणमा लाग्ने
अहोरात्र खट्नुहुने हाम्रा वडा अध्यक्षज्यू लगायत वडा समिति टिम र विशेष गरेर प्राविधिक टिम प्रति चाहिँ म एकदमै धन्यवाद दिन चाहन्छु र हामीले यो वडा कार्यालयहरू हुन त नगरपालिकाको मुख्य प्रशासनिक भवन पनि त्यस्तै खालको अवस्था छ नगरपालिकामै नै जाने भने पनि अप्ठ्यारो खालको अवस्था र कार्यस्थल त्यो खालको भएको अवस्था छैन अहिले नगरपालिकाको मुख्य प्रशासनिक भवन पनि हामी त्यो नयाँ भवनमा चाहिँ केही दिनमा नै उद्घाटन गर्ने क्रममा रहेका छौँ र एकै ठाउँबाट सेवा सुविधाहरू दिने किसिमको गर्ने गरी हामी अगाडि बढिराखेका छौँ भने हामीले यो वडा सँगसँगै अरू वडा पनि हामी बनाउने गरी चाहिँ लागिराखेका छौँ अहिले वडा नम्बर 10 को वडाको निर्माण कार्य भइराखेको छ भने त्यसै गरी अरू वडाहरू पनि व्यवस्थित गरेर जाने गरी हामीले लागिराखेका छौँ र विकास निर्माणको पाटोलाई हेर्ने हो भने ठुलो वडा भूगोलको हिसाबले र यो विकासको पहिलो आधार पूर्वाधार नै पुरा भइ नसकेको अवस्थामा हामी छौँ र ती आधारहरू पुरा गर्दै गइसकेपछि जीवन स्तरमा हुन सक्ने परिवर्तनलाई पनि सँगसँगै लाने लक्ष्यका साथ हामी लागेराखेको कुरा यहाँहरू माझ राख्न चाहन्छु र यहाँले एकदमै उत्साहित भएर आउनुभएको छ यो वडा उद्घाटनको क्रममा हुन पनि लाग्छ यो वडा कार्यालय बनिराख्दाखेरि हामीले पाउने सेवा प्रवाह यस वडा नम्बर 6 का वडावासीले पाउने सेवा प्रवाहमा हिजोका दिनमा भन्दा अझै सहज ढङ्गले सेवा प्रवाह पाउनुहुनेछ यो विश्वास यहाँहरूले लिनुभएको छ र हाम्रो तर्फबाट पनि यो विश्वास यहाँहरूमा दिलाउन चाहन्छौँ र विकास निर्माणका गतिहरू चाहिँ तीव्र रूपमा अगाडि बढिराखेको कुरा यहाँहरूमाझ राख्न चाहन्छु र मुख्य गरेर हामीले विशेषतः हेर्ने हो भने वडा नम्बर 6 मा खानेपानीको त्यति ठुलो समस्या छैन तर सडकको समस्या सडक सञ्जालको समस्या छ ती कुरालाई हामीले प्राथमिकतामा राखेका छौँ भन्ने कुरा यहाँहरूमाझ राख्न चाहन्छु र महिला दिदीबहिनीहरू धेरै सङ्ख्यामा उपस्थित हुनुभएको छ र म आफूले भन्नुपर्दा म सबैको हो तर विशेष गरेर म महिलाको हो भन्छु मैले त्यो हुँदाखेरि महिला दिदीबहिनीहरूसँग सम्बन्धित रहने कुराहरूमा विशेष गरेर हाम्रो वडा नम्बर 6 कृषियोग्य जमिन पनि छ र कृषिलाई नै प्राथमिकता दिएर र अरू हाम्रो उद्यमी र उद्यमशीलतासँग जोडिने कुरालाई हामीले प्राथमिकतामा राखेका छौँ र उद्यमशीलताको कार्यक्रम नगरपालिकामा बनिराख्दाखेरि उद्यमशीलताका कार्यक्रम भइराख्दाखेरि पनि मैले भनेको थिएँ विशेष गरेर वडा नम्बर 6 भूगोलको हिसाबले ठुलो छ सङ्ख्यात्मक हिसाबले अरू वडाबाट सहभागी छनौट गर्दाखेरि कम सङ्ख्यामा हुन सक्ला तर वडा नम्बर 6 बाट अलिकति सङ्ख्याको हिसाबले पनि धेरै सङ्ख्यामा उद्यमशीलताका लागि सहभागी छनौट गर्नुहोस् भनेको थिएँ त्यही अनुरूप नै अगाडि बढिराखेको छ र कृषिको लागि हामीले कृषि समिति बनाएर अगाडि बढाएका छौँ यसै वडाका वडा अध्यक्षज्यू कृषि समितिको संयोजक हुनुहुन्छ र वडा नम्बर 4 र 5 को वडा अध्यक्षज्यूहरू समितिको सदस्यभित्र रहनु भएको छ उहाँहरू पनि हुनुहुन्छ 3 जना वडा अध्यक्षज्यूले प्रतिनिधित्व गर्नु भएको छ विशेषतः कृषिसँग सम्बन्धित रहने कुरामा यहाँहरूले यो हामी उत्पादनसँग जोडिने गरी अगाडि बढ्नुपर्छ महिलाहरूको आफ्नो आत्मनिर्भर हुन सक्यौँ भने मात्र हामी कसैको अगाडि हात फैलाउन नसक्ने हुने हाम्रो महत्त्वपूर्ण पाटो हो त्योतिर हामी लागेका छौँ र यहाँहरू दिदीबहिनीसँग सधैँ म आफू भेटघाट हुँदा प्रत्येक पटक भन्ने गरेको छु हामीले आत्मनिर्भर हुने गरी अगाडि बढौँ भनेर र त्यही अनुरूप दिदीबहिनीहरू लागिराख्नु भएको छ र कृषिको लागि हुने र कृषिको कार्यको लागि हुने हरेक कुरामा यही वडामा आएर अध्यक्षज्यूहरूसँग बसेर यहाँहरूले कृषिको लागि के कस्ता कार्यक्रमहरू ल्याउनुपर्छ भन्ने कुरामा छलफल गर्नु हुनको लागि पनि यहाँलाई आग्रह र अनुरोध गर्न चाहन्छु हामी नगरपालिकाको टिम आदरणीय नगर प्रमुखज्यू रमेश महर्जनले नेतृत्व गर्नुभएको टिमभित्र हामी 54 जना जनप्रतिनिधि छौँ र यो टिम अहोरात्र यहाँहरूको चाहिँ यो जुन जीवन स्तरमा हुन सक्ने परिवर्तन र विकासका आधारहरूलाई लिएर अगाडि बढिराखेका छौँ र हामीले सिस्टमलाई फलो गरेका छौँ अहिले हाम्रो 65 ठाउँमा फ्री वाइफाईको व्यवस्था गर्ने गरी हामी लागेका छौँ सीसीटीभी क्यामेराहरू चाहिँ ठाउँ ठाउँमा राख्ने गरी लागेका छौँ भने हामीले यो डिजिटल हस्ताक्षर सुरु गरेका छौँ नक्सा पासहरू लगायतमा कुनै झमेला नहोस् भन्ने गरी हामी अगाडि बढेका छौँ सिस्टम महत्त्वपूर्ण कुरा भएको हुनाले त्योतिर हामीले ध्यान दिएको कुरा यहाँहरूमा राख्न चाहन्छु र यहाँहरूले आइराख्दाखेरि नगरपालिका अथवा हाम्रा सेवा प्रवाह हुने वडाहरूमा कुनै गुनासो भएमा हामी जनप्रतिनिधिहरूलाई यहाँले तुरुन्त
सम्पर्क गर्न सक्नुहुनेछ र त्यो खालका गुनासाहरू हामी हुन दिने छैनौँ। कार्यान्वयनको क्रममा कतै कहीँबाट झमेला कर्मचारी तन्त्रबाट कुनै केही झमेला आयो भने हामीहरू समक्ष यहाँले सहज रूपमा राख्नुहुनेछ, त्यसलाई सुल्झाउनेछौँ भन्ने कुरा राख्दै यो भवन बनेको छ। यसको लागि हुन त हाम्रो जिससको प्रमुखज्यू एउटा मिटिङमा सुरुमै बस्दा उहाँले भन्नुभएको थियो वडा नम्बर 6 भन्ने उहाँलाई त्यति अवगत थिएन होला। उहाँले लुच्छेको वडा कहाँ पर्छ भनेर सोध्नु भएको थियो मसँग र मैले वडा नम्बर 6 भनेको थिएँ। पहिलो भवन त्यही बन्नुपर्छ भन्नुभएको थियो उहाँले, पुरा पनि भएको छ। त्यसको लागि प्रमुखज्यूलाई धन्यवाद दिन चाहन्छु र हाम्रा सबै वडा र प्रशासनिक भवनलाई बनाउनुपर्छ भनेर हाम्रा आदरणीय नगर प्रमुखज्यू लगायत हामी टिम नै लागिराखेका छौँ र वातावरण स्थल महत्त्वपूर्ण हो भन्ने कुराको मान्यता राख्दछौँ हामी र यही अनुरूप भोलिका दिनमा हुने कार्यान्वयनका कुराहरूमा अझै महत्त्वका साथ अगाडि बढ्न सक्छ भन्ने कुरा राख्दै विशेष गरेर हाम्रा दिदीबहिनीहरू हुनुहुन्छ। स्वास्थ्य संस्था पनि हाम्रो वडा नम्बर 6 को अहिले हेर्यो भने फाँटमा स्वास्थ्य संस्था थिएन, त्यो ठाउँमा पुर्याएका छौँ र प्रजनन स्वास्थ्यमा विशेष गरेर यसले चाहिँ महत्त्व राख्न सक्छ भन्ने हामीले त्यो पनि अपेक्षा गरेका छौँ र यहाँहरूलाई परेका समस्याहरू सहज रूपमा हामीहरूमा राख्नको लागि यहाँहरूप्रति विनम्र अनुरोध गर्दै यो वडा भवन उद्घाटनमा उपस्थित रहनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूप्रति आभार प्रकट गर्न चाहन्छु र अन्त्यमा फेरि पनि वडा अध्यक्षज्यू, वडा समितिलाई र विभिन्न तह तबकाबाट यस भवन बनाउनको लागि जुन बजेटको व्यवस्थापन हाम्रो सहकार्यमा भएको छ, जिसस र कीर्तिपुर नगरपालिकाको सहकार्यमा हामीले गरेका छौँ। तर निर्माणका क्रममा सहयोग गर्नुहुने जुन निर्माण को लागि अहोरात्र खटाउने प्राविधिकज्यूहरू हुनुहुन्छ, त्यसै गरी निर्माण व्यवसाय छोटो समयमा नै उहाँले काम पुरा गर्नु भएको छ लगायत यसको लागि खट्नुहुने सबैप्रति हार्दिक धन्यवाद दिँदै आगामी दिनहरूमा पनि हामीले सहज रूपमा कार्यान्वयनको लागि अगाडि बढ्नेछ भन्ने कुरा राख्दै यहाँहरूलाई फेरि पनि एकदमै आभार प्रकट गर्दै मेरो भनाइलाई अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार। धन्यवाद छ उमेर श्री सरस्वती खड्काज्यूलाई। यो नवनिर्मित वडा कार्यालयको भवनमा भर्खरै रिबन काटेर उद्घाटन हुँदै गर्दाखेरि वडा भवनमा रहेको तामापत्रमा रहेको केही विचार शब्दहरू छ। तामापत्रमा जिल्ला समन्वय समिति काठमाडौँ र कीर्तिपुर नगरपालिकाको लागत साझेदारीमा कीर्तिपुर नगरपालिकाको चोबार गणेशस्थान स्थित वडा नम्बर 6 को नवनिर्मित वडा कार्यालय भवनको समुद्घाटन जिसस प्रमुख श्री शिवसुन्दर राज वैद्यज्यू र कीर्तिपुर नगरपालिका प्रमुख श्री रमेश महर्जनज्यूबाट संयुक्त रूपमा सुसम्पन्न भयो। सरिता दाहाल जिसस उपप्रमुख, सरस्वती रिजाल किन्नपा उपप्रमुख, वडा समितिका पदाधिकारीहरू श्री भिक्षबहादुर महर्जन वडा अध्यक्ष, श्री उत्तम नेपाल वडा सदस्य, श्री सुनिल लङ्गोल वडा सदस्य, श्री मन्जु बस्नेत बुढाथोकी वडा सदस्य, श्री मैना रोका वडा सदस्य, श्री राजु मिजार कार्यपालिका सदस्य। इति सम्बन्ध 2077 साल फागुन 7 गते रोज 6 शुभम शिलान्यास मिति 2077 जेठ 17 गते। यति छोटो समयमा आज हामी उद्घाटन गर्न गइरहेका छौँ। यो सबैको लागि खुसीको क्षण छ। मैले देखिरहेको थिएँ तल गर्नको लागि बाध्यात्मक परिस्थिति छ। भूमिका नबाधिकन जिसस उपप्रमुख श्री सरिता दाहालज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। तालीले स्वागत गर्न पनि नभुल्नुहोला। धन्यवाद। र आजका प्रमुख अतिथि जिल्ला समन्वय समितिका प्रमुख र कीर्तिपुर नगरपालिकाका मेयर साहब र उपमेयर साथै यस मञ्चमा आसीन मान्यजनहरू, कार्यालयका सम्पूर्ण कर्मचारी मित्रहरूमा मेरो हार्दिक अभिवादन र म आज यहाँहरूलाई यस कार्यालय उद्घाटनको शुभकामना दिन चाहन्छु। समन्वय समितिको लागत र यस नगरपालिकाको लागत सहित यो बनिएको निर्मित भवन यो छोटो अवधिमा सम्पन्न भएको हुँदा अति नै खुसी लागेको छ र यस भवन सम्पन्न हुनमा यस वडावासीहरूको पनि ठुलो सहयोग जस्तो मलाई लाग्छ र यहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबै महामारीको
त्रासमा बसिरहेको बेला जुन कार्य द्रुत गतिमा भएर आज 9 महिनामा सम्पन्न भएको यो भवन यहाँहरूको अगाडि देख्दा मलाई अति खुसी लागेको छ। हामीले चाह्यो भने 9 महिनामा सक्ने रहेछौँ, तर हाम्रा राष्ट्रका धेरै यस्ता भवनहरू छन्, यस्ता कार्यहरू विकास निर्माणका कार्यहरू भएका छन्। वर्षौँ लाग्दा पनि यस निर्माण चाँडो हुन सकेको छैन, तर यो भवन यसरी चाँडो हुनमा सबै वडा अध्यक्ष, सदस्य र वडावासीहरूको र यस जिम्मा लिएका प्राविधिक साथीहरूको जुन इच्छा चाहना भएपछि सक्ने रहेछ भन्ने कुरो आज हामीले देखेका छौँ। र जिससले यस्ता धेरै प्रशासनिक भवन काठमाडौँ जिल्लाका 10 पालिकामा हामीले यस भवनहरूका लागि अगाडि बढाइरहेका छौँ, प्रक्रियाहरू अगाडि बढाइरहेका छौँ। हाम्रै कार्यकालमा यो भवनहरू सम्पन्न हुन्छ कि हुँदैन भन्ने हामीलाई लागेको थियो। सबैभन्दा ढिलो सम्झौता गर्ने र सबैभन्दा चाँडो सम्पन्न गर्ने वडा नम्बर 6 का सम्पूर्णलाई म पुनः धन्यवाद र शुभकामना दिन चाहन्छु। र हाम्रै कार्यकालमा हामीले यो भवन उद्घाटन गर्न पनि भ्यायौँ। यहाँहरूलाई धेरै धेरै शुभकामना। र मलाई भन्न मन लागेको, यहाँ जुन हाम्रो वडा अध्यक्षले जुन जनतासँग वडा अध्यक्षको भवन बनाउनु भएको छ त्यो सारा नै पारदर्शी, जनताहरूलाई सेवाग्राहीहरूलाई दिनको लागि वडा अध्यक्ष भेटिँदैन, जनप्रतिनिधिहरू भेटिँदैन भन्ने जुन गुनासोहरू देखिएको छ त्यो गुनासोहरूलाई चिर्नको लागि पनि उहाँले यस भवनदेखि प्रवेश हुने बित्तिकै वडा अध्यक्षसँग सम्पर्क हुने जुन एउटा आफ्नो टेबल राख्नु भएको छ त्यसले पनि सेवाग्राहीहरूलाई ठुलो सहयोग पुग्नेछ। र यहाँ भएका भित्रका निर्माण कोठाहरूमा हेर्दा पक्कै पनि यहाँ हाम्रा दिदीबहिनीहरूले तालिम र उद्यमशीलका लागि केही कार्यक्रम गर्नका लागि पनि सोचेर बनाएका भवन भित्र कोठा र चिया खाजा खानालाई किचनसम्म पनि बनाएको छ। यो देख्दा अति नै खुसी लागेको छ। र म पुनः सम्पूर्णलाई धन्यवाद दिँदै म बिदा हुन्छु। हस्त धन्यवाद। धन्यवाद जिसस उपप्रमुखज्यूलाई छोटो सान्दर्भिक मन्तव्य राखिदिनु भएकोमा। कार्यक्रम हामीले धेरै अगाडि बढाइसकेका छौँ। तपाईँहरूले घामले खोलेर थकित नहुनुहोला भनेर पटक पटक भन्दैछु। समग्र विकास हालसम्मको योजना कार्यान्वयन र अबको हाम्रो योजना सहित र सम्पूर्ण वडा अध्यक्ष मित्रहरू र वडा सदस्य साथीहरूको पनि सबैको भावना अनुरूप आफ्नो मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। उद्घोषक ज्यूलाई यस कीर्तिपुर नगरपालिका वडा नम्बर 6 वडा कार्यालय भवनको यो उद्घाटन कार्यक्रमका अध्यक्ष एवं वडाका पनि अध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथिको रूपमा पाल्नुभएका जिससका प्रमुखज्यू, उपप्रमुखज्यू, कीर्तिपुर नगरपालिकाका उपप्रमुखज्यू, कीर्तिपुर नगरपालिकाका विभिन्न वडाका वडा अध्यक्षहरू, अनुजातहरूमा, त्यसै गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा कीर्तिपुर नगरपालिका र मेरो व्यक्तिगत तर्फबाट म यहाँहरूलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। र आज हामी सबै एउटा उल्लासको वातावरणमा छौँ। आजको दिनलाई पनि त्यसरी नै हामीले रोजेका हौँ। यो आजको दिन भनेको फागुन 7 गते जहानिया शासनको विरुद्धमा हाम्रा शहीदहरूले सर्वप्रथम रगत बगाएको त्यो रगतको प्रतिफल स्वरूप नेपालमा प्रजातन्त्रको सुरुवात भएको दिनमा हामीले यो वडा नम्बर 6 को यो भवनलाई हामीले उद्घाटन गरेका छौँ। यस अर्थमा यसको एउटा ऐतिहासिक महत्त्व रहने कुरामा कुनै विवाद छैन भन्ने मलाई लागेको छ। र आजको दिन गतेको हिसाबले हाम्रो लागि पनि एउटा महत्त्वपूर्ण गते।
तपाईहरुलाई म आजभन्दा 16 महिना अगाडिको त्यो आजभन्दा करिब 44 महिना अगाडिको त्यो दिनमा तपाईहरुलाई म लान चाहन्छु जुन बेला तपाईहरुलाई निर्वाचित गरिसकेपछि हाम्रो जेठको 7 गते हाम्रो शपथ ग्रहण भएको थियो र गतेको हिसाबले आजकै दिन हामीले पदभार सम्हालेका थियौँ। यस अर्थमा पनि आज विशेष दिन रहन गएको छ र त्यही अनुसार हामीले यसलाई राखेका छौँ। विगतका दिनहरूमा हामीले धेरै कुराहरू बोल्यौँ। मलाई लाग्छ यो 44 महिनामा हामीले धेरै कुराहरू बोल्यौँ। अब हामीसँग अझै 16 महिना बाँकी छ र यो 16 महिनामा हामी धेरै कुराहरू बोल्दैनौँ। हामी धेरै कुराहरू अब यहाँहरूको सामु हामीले गरेका कामहरू हामी तपाईहरुलाई हामी देखाउनेछौँ। यो आजबाट सुरु भएको छ जस्तो मलाई लागेको छ र यस अर्थमा हामीलाई यस वडा नम्बर 6 मा पनि यहाँहरूले देखिरहनु भएको होला विभिन्न कामहरू अहिले हामीले गरिरहेका छौँ। विशेष यसै वडामा हाम्रो चाहिँ बढी कृषि क्षेत्र यो भएको हुँदाखेरि यसै वर्ष हामीले जुन गत वर्ष बाढीले हाम्रो बाँध भर्केको थियो त्यो बाँध अहिले पुरा हुने क्रममा छ। हामीले बाँध बनाइसकेका छौँ। त्यसै गरी यो वडा नम्बर 6 लाई एक घर एक धारा र खानेपानी समस्या विहीन वडाको रूपमा घोषणा गर्ने भनेर हामीले विभिन्न खानेपानीका आयोजनाहरू अहिले सुरु गरिरहेका छौँ र त्यसमध्येमा हाम्रो चोबार गाडामा अहिले पनि पानीको समस्या खानेपानीको समस्या भइरहेको हुँदाखेरि हामीले दुईटा काम सँगसँगै हामीले अगाडि बढाइरहेका छौँ। एउटा खानेपानीको ट्याङ्की निर्माण हुँदैछ भने अर्को खानेपानीको त्यो चोबारको रिजर्भरसम्मको पानीको लागि हामीले पाइपलाइन पनि सँगसँगै बिछाउने काम चाहिँ हामीले गरिरहेका छौँ। सम्भवतः हामीले यो केही महिनाभित्रै त्यो दुईटा एउटा खानेपानी ट्याङ्की र त्यो खानेपानी पाइपको पनि हामी उद्घाटन गर्ने क्रममा छौँ। त्यसै गरी सोही बेला नै हामीले यो 6 नम्बर वडालाई खानेपानी समस्या मुक्त वडाको रूपमा हामीले घोषणा पनि गरेका छौँ। यसरी हामीले यसलाई चाहिँ विकास निर्माणका कामहरू अगाडि बढाइरहेका छौँ। यो भवनको बारेमा केही कुराहरू राख्ने म अनुमति चाहन्छु। विशेष त यहाँलाई थाहा होला भूकम्पभन्दा अगाडि पनि यहाँको वडा कार्यालय दण्डकालमा पनि अलिकति बिग्रिएको थियो र यो भूकम्पले यसलाई तहस नहस तुल्याइदियो र यसमा हामी अलिकति अघि पनि हाम्रो गोस्वाजीले भनिसक्नु भएको छ र अहिलेसम्म करिब 59 सालमा जनप्रतिनिधिहरू विहीन भइसकेपछि कीर्तिपुर नगरपालिकालाई जहिले पनि लाग्ने एउटा आरोप के हो भने यो कीर्तिपुर नगरपालिका कीर्तिपुर नगौँ र पाङ्गाभन्दा बाहिर जान सकिएन। हामीले फिलिङ गर्न सकेन। यो कीर्तिपुर नगरपालिका भन्ने बित्तिकै त्यही 2-3वटा गाउँ मात्रै हो। हामी त कता एउटा मुगलानको जस्तो भयो भन्ने खालको त्यो यहाँहरूमा पनि सबै ठाउँमा हामीले चुनावको दौरानमा पनि अथवा विजय जुलुसका दौरानमा जहाँ गयौँ ती अभिव्यक्तिहरू हामीले पायौँ। त्यसो हुँदाखेरि मैले ठाउँमा त्यस बेला पनि घोषणा गरेको थिएँ। अब कम्तीमा पनि हाम्रो कार्यकालमा तपाईँहरूले त्यसो चाहिँ भन्न पाउनुहुने छैन। त्यो पाउने त्यो वातावरण हामी दिने छैनौँ। तपाईँले देखिने गरी नै हामी यो कीर्तिपुर नगरपालिका भनेको यो सबै हाम्रो 10 वडा भित्रको हो भन्ने खालको त्यो अनुभूति लगाउँछौँ भन्ने खालको हामीले कमिटमेन्ट गरेका थियौँ। त्यसै अनुसार हामीले विभिन्न कामहरू गर्दै आएका छौँ। तपाईँले बजेटमा हेर्नुभयो भने पनि ती कुराहरू त्यहाँ चाहिँ छर्लङ्गै चाहिँ देखिनुहुन्छ। त्यसैले यहाँ विशेष गरी यो वडा कार्यालयको लागि वडा भवनको लागि कतिपय ठाउँको यो नगरपालिका भन्दा पनि ठुलो बनायो भनेर हामीलाई अलिकति आरोप पनि लगाएको पाइन्छ। तैपनि हामीले के भनेका थियौँ भने यो मात्र यो वडा कार्यालय मात्र होइन, यो सम्पूर्ण यो वडा नम्बर 6 का हाम्रो नागरिकहरूको पनि यो हाम्रो यो भवन हो भन्ने खालको त्यो फिलिङ दिनको लागि हामीले यो ठुलो भवन यहाँ हामीले बनाएका छौँ। तपाईहरूले वडाको काममा मात्र होइन अरू कामको लागि पनि तपाईहरुका यहाँ चाहिँ अब थुप्रै यो वडा नम्बर 6 मात्र होइन कीर्तिपुर नगरपालिकाका पनि थुप्रै किसिमको चाहिँ तालिमहरू अब हामी यहाँ चाहिँ सञ्चालन गर्न जाँदैछौँ।
तपाईँहरूको त आफ्नै वडा भइहाल्यो, तपाईँले कुनै पनि किसिमको तालिमुरिया सेलाइ बुनेका कार्यक्रमदेखि लिएर विभिन्न तपाईँहरू महिलाहरू केही कार्यक्रम गर्नु पर्यो यहाँ यो वडामा आउन सक्नुहुन्छ, वडा भवनको यो हलमा चाहिँ तपाईँहरूले कार्यक्रम गर्न सक्नुहुन्छ। विभिन्न किसिमको यो फेरि हामीले कीर्तिपुर नगरपालिकाको अब हाम्रो सेवा सुविधा यसरी संस्थागत यो सेवा सुविधा हामी यसरी जाँदैछौँ भन्ने खालको त्यो झिल्को पनि यताबाट हामीले दिनु खोजेका छौँ। पहिलो रूपमै हाम्रो कीर्तिपुर नगरपालिकामा अझैसम्म हाम्रो केन्द्रीय मुख्य प्रशासनिक भवनहरूमा कुनै पनि उसमा हामीले सिसिटिभीको अहिले जनन गरेका छैनौँ। यहीँबाट हामीले सिसी क्यामेरा सुरु गरेका छौँ। सेवाग्राहीहरूको अहिले पनि हामीलाई चाहिँ के आरोप लाग्ने गरिएको छ भने चिन्ने मान्छेको काम चाहिँ अगाडि हुने, नचिन्ने मान्छेको काम चाहिँ पछाडि हुने। अलिकति यो हामीलाई यो चिनेको भरमा नचिनेको भरमा हामीमाथि त्यस्तो खालको चाहिँ व्यवहार गरियो भन्ने खालको भएको छ। हामीले आरोपहरू हामी सुनेका छौँ। सकेसम्म त्यसलाई निराकरण गर्दै पनि आएका छौँ। यति हुँदाहुँदै पनि हामी गुनासो सुन्नु परेको छ। कम्तीमा अब यो वडा कार्यालयबाट हामी त्यस्तो होइनौँ है, जो पहिला आउँछ उसैलाई नै पहिला सेवा दिनुपर्छ भन्ने मानसिकताका साथ हामी अगाडि बढ्नुपर्छ भनेर हामीले तपाईँको यो क्युइङ सिस्टम पनि यहाँ हामीले राखेका छौँ। तपाईँहरू त्यहाँ जानुहुन्छ र सुरुमै आफ्नो नाम चाहिँ त्यसमा एउटा थिचेर तपाईँहरूको काम के हो त्यो अनुसार चाहिँ तपाईँहरूको क्यु हुन्छ र त्यो क्यु हुन्छ। तपाईँको काम नसकिकन अरू कोही पनि तपाईँभन्दा पछाडि आउनेको चाहिँ काम चाहिँ सुरु हुन्न, त्यो हुन दिन्नौँ भन्ने खालको एउटा हामी कीर्तिपुर नगरपालिका नै अब यसरी जाँदैछ है। एउटा सूचना प्रविधि मैत्री हामी राख्दैछौँ। अहिले 65वटा ठाउँमा हामीले फ्री वाइफाई हामी जडान गर्दैछौँ। कसैले पनि आफ्नो क्षमताले आफैले त्यो इन्टरनेटको सुविधा चाहिँ पैसा तिरेर खरिद गर्न सकिँदैन भने नगरपालिकाले राखेको विभिन्न ठाउँहरूमा गएर यहाँहरू चाहिँ त्यो इन्टरनेटको सुविधा लिन सक्नुहुनेछ। हामीले एउटा तयार गर्दैछौँ। हामीले यो ERP म्यानेजमेन्ट सिस्टमको हामी चाहिँ तयार गर्दैछौँ। तपाईँहरू सम्भवतः यो हामीले नगरपालिका छोड्दासम्म अथवा चाहिँ आगामी 1 वर्षभित्रमा यहाँहरूले नगरपालिका आउनु नपर्ने खालको तपाईँले घरमै बसेर चाहिँ सेवाहरू लिन सकिने खालको व्यवस्थापन हामीले गर्नु खोजेका छौँ। तपाईँहरू पैसा तिर्न आउनु पर्दैन नगरपालिकामा आएर तपाईँले आफ्नै घरबाट एउटा EMI मार्फत चाहिँ तपाईँले पैसा तिर्न सक्नुहुन्छ। तपाईँले सिफारिस पनि घरबाटै ल्यापटपबाटै तपाईँले चाहिँ निवेदन दिन सक्नुहुन्छ, पैसा तिर्न सक्नुहुन्छ र घरबाटै तपाईँको चाहिँ प्रिन्टर छ भने घरबाटै पनि तपाईँहरूले त्यो सिफारिस चाहिँ लिन सक्नुहुन्छ। त्यस्तो खालको हामीले एउटा प्रविधि मैत्री नगरपालिका कीर्तिपुर नगरपालिका बनाउन खोज्दैछौँ। यो सुरुवाती बिन्दु हामीले वडा नम्बर 6बाट गरेका छौँ। यस अर्थमा कीर्तिपुर नगरपालिका 6 वडा निवासीहरू तपाईँहरू भाग्यमानी पनि हुनुहुन्छ भन्ने मलाई लागेको छ। त्यही अनुसार हामी चाहिँ अगाडि बढ्दैछौँ। आगामी दिनहरूमा पनि थुप्रै किसिमको कहिले खानेपानीको ट्याङ्की, कहिले खानेपानीको धारा, कहिले चाहिँ सडक, कहिले अन्य स्वास्थ्य यहाँहरूले भन्नै पर्ने कुरा हामी यहाँ एउटा अस्पताल पनि यसै 6 नम्बरमा बनाउने जग्गा प्राप्तिमा हामी वडाधीशसँगै काँधो काँध मिलाएर हामी लागि परेका छौँ। त्यो जग्गा आउने बित्तिकै हामी पनि त्यसलाई चाहिँ तुरुन्तै यो शिलान्यास गरेर करिब अहिले हामीले 200 देखि 300 बेडको शय्या भएको चाहिँ हस्पिटल हामी यो वडा नम्बर 6मा निर्माण गर्नको लागि हामी अगाडि बढिरहेका छौँ। त्यसमा पनि यहाँहरूको चाहिँ सहयोग र साथ हुनेछ भन्ने खालको मैले अपेक्षा राखेको छु। अरू धेरै कुराहरू गर्नु छैन। अबदेखि हामी कामले तपाईँहरूलाई देखाउँछौँ हामी कस्ता हौँ भन्ने खालको त्यो अब समय आएको छ भन्ने राख्दै यहाँहरू सबैलाई फेरि एकपल्ट अभिवादन व्यक्त गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। उहाँले भनिहाल्नुभयो छिट्टै नै यो एउटा खानेपानी समस्या मुक्त हुँदैछ। हामी सबैलाई बधाई पनि छ, शुभकामना छ। छिटोभन्दा छिटो सबैको घरमा कसैले पनि राजनीति गर्ने छैनौँ भनेर हामी सबैले पनि प्रण गर्नुपर्दछ मलाई लाग्छ। एकदमै आफ्नो ऊर्जावान शक्ति भएको जुन युवा अवस्था उहाँले चुबारमा व्यतीत गर्नुभएको थियो, सोही कारण पनि उहाँलाई कीर्तिपुर नगरभित्र सबैभन्दा प्यारो एउटा हाम्रो चोबार रहेको वडा नम्बर 6 नै रहेको छ। सोही कारण छिटोभन्दा छिटो यही भवन बनेको छ। हाम्रा आजका प्रमुख अतिथि श्री शिवसुन्दर वैद्यज्यूलाई आफ्नो सान्दर्भिक मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। तालीले स्वागत गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। यस कीर्तिपुर नगरपालिका अन्तर्गत
वडा नम्बर 6 को भवन निर्माण शिलान्यास पश्चात उद्घाटन कार्यक्रमका अध्यक्ष कीर्तिपुर नगरपालिका 6 का वडा अध्यक्ष नुच्छीबहादुर महर्जनज्यू, त्यस्तै कीर्तिपुर नगरपालिकाका मेयर रमेश महर्जनज्यू, जिल्ला समन्वय समितिका उपप्रमुख सरिता दालज्यू, कीर्तिपुर नगरपालिकाका उपमेयर सरस्वती खड्गाज्यू, 10 वडाका वडा अध्यक्षज्यूहरू, कार्य समितिका सदस्यज्यूहरू, कीर्तिपुर नगरपालिकाका अन्य कर्मचारीहरू, महिला समूहका विशिष्ट महानुभावज्यूहरू, स्वास्थ्य सेविकाहरू, कीर्तिपुर नगरपालिकामा यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण आदरणीय महानुभावहरू, विशेष गरेर आजको यस कार्यक्रममा पुरानो चिन्जान भएका सुरक्षित कीर्ति विहारका गुरुआमा, जो सुरक्षित कीर्ति विहार बनाउँदाखेरि म त्यहाँ धेरै आएको थिएँ। आदरणीय गुरुआमा, उपस्थित पत्रकार मित्रहरू, सुरक्षा निकायहरू, पत्रकार मित्रहरू, सम्पूर्ण आदरणीय बाजा खलाका जलविनायक बाजा खलाका आदरणीय गुरुबाहरू, सम्पूर्णलाई जिल्ला समन्वय समिति काठमाडौँको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज प्रजातन्त्र दिवस यस्तो दिन पर्यो कि आज उद्घाटनको कार्यक्रम प्रजातन्त्र दिवसमा पर्यो। प्रजातन्त्र दिवसको उपलक्ष्यमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूलाई जिल्ला समन्वय समितिको तर्फबाट र मेरो व्यक्तिगतको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु, शुभकामना दिन चाहन्छु। आज म यो ड्यासमा उभिराख्दाखेरि अघि उद्घोषक मित्रले पनि भनिसकेको छ, भावनात्मक रूपमा यो चोभार पहिला गाउँपालिका थियो, मेरो नजिक थियो। मैले यो हिमाल सिमेन्ट कारखानामा झन्डै 24 वर्ष मैले काम गरेको थिएँ र त्यो काम गर्ने सिलसिलामा मैले फर्पिङदेखि कीर्तिपुरसम्म धेरै साथीहरू मैले यहाँ देखिराखेका छौँ। भावनात्मक रूपमा म यो कीर्तिपुर नगरपालिका मेरो अत्यन्त नजिकको स्थान हो। 2046 सालको जन आन्दोलनदेखि कीर्तिपुर नगरपालिका कीर्तिपुर मेरो नजिकबाट आन्दोलनमा सरिक भएर लागेको क्षेत्र हो र अन्य आन्दोलनको सिलसिलामा पनि यहाँका पुराना मित्रहरू कमरेडहरू हुनुहुन्थ्यो। आन्दोलनको सिलसिलामा लोकतन्त्रको लागि चाहिँ हामीहरूले आन्दोलन गर्दाखेरि अहिले मैले टेकिराखेका छौँ कि ती साथीहरू अहिले मैले देखिराखेको छु। मलाई यस्तो लागिराखेको छु कि म आफ्नै परिवारमा मैले आज आइराखेको जस्तो मलाई भान भइराखेको छ र धेरै साथीहरू आज मैले भेटेँ, मलाई खुसी लागेको छ। र विशेष गरेर जिल्ला समन्वय समितिको तर्फबाट काठमाडौँ जिल्ला समन्वय समितिको प्रमुख हुँदाखेरि जिल्ला समन्वय समितिसँग मौजूदा केही कोषका पैसाहरू छन्। त्यो पैसाले स्थानीय तहका प्रशासनिक भवन बनाउने, वडा भवन बनाउने, स्वास्थ्य भवनहरू तथा अन्य भवनहरू बनाउने निर्णय भइसकेपछि, हामी आइसकेपछि 2 वर्षपछि त्यो निर्णय भइसकेपछि हामीले यस काठमाडौँ जिल्लाभित्र भएका 11वटा पालिकाहरूलाई सर्वप्रथम हामीले प्रशासनिक भवन बनाउने भन्ने हामी सोच गऱ्यौँ। त्यो प्रशासनिक भवन बनाउँदाखेरि जिल्ला समन्वय समितिबाट 60% खर्च गर्ने र स्थानीय तहबाट 40% खर्च गर्ने भन्ने कार्यविधि भएको हुनाले त्यही अनुरूप हामीले स्थानीय तहहरूको प्रशासनिक भवन बनाउने सोचमा हामी अगाडि बढ्यौँ।
यही सिलसिलामा कीर्तिपुर नगरपालिकाको प्रशासनिक भवन केन्द्रीय प्रशासनिक भवन बनिसकेको थियो र कीर्तिपुरलाई प्रशासनिक भवन बनाउन आवश्यक थिएन। तैपनि कीर्तिपुर नगरपालिकाको प्रशासनिक भवन 5 तल्ला बनिसकेपछि तेस्रो चौथो पाँचौं तल्लामा आन्तरिक रूपमा त्यहाँ भित्र बनाउनु पर्ने धेरै कार्यहरू भएको, मिटिङ हलहरू बनाउनु पर्ने भएको हुनाले त्यो सम्बन्धी हामीले कीर्तिपुर नगरपालिकासँग सम्झौता गरेर 40-60 मा त्यहाँ भवनलाई पूर्णता दिनको लागि हामीले कीर्तिपुर नगरपालिकासँग हाम्रो मेयर साहबसँग छलफल गरेर सम्झौता गर्यौं। त्यही सिलसिलामा हामीले कीर्तिपुर नगरपालिकालाई कमसेकम हामीहरू 6-7 करोड 8 करोडसम्म हामी खर्च गर्न सक्ने अवस्था थियो। त्यही सिलसिलामा हामीले मेयर साहबसँग हामीले सल्लाह गर्यौं। मेयर साहब तपाईहरुको कीर्तिपुर नगरपालिकामा प्रशासनिक भवन बाहेक कुनै वडा भवनहरू बनाउनु पर्ने अवस्था छ भने हामी सल्लाह गरौँ भन्दाखेरि उहाँले प्रस्ताव गर्नुभयो र वडा अध्यक्षले पनि मलाई चाहिँ प्रस्ताव राख्नुभयो। वडा नम्बर 6 को भवन चाहिँ हामीलाई बनाउन आवश्यक छ भन्दाखेरि मैले वडा नम्बर 6 चौबार स्थित गणेश मन्दिर सँगै भएको र मैले विगतमा त्यो बेलामा 23-24 वर्ष यो क्षेत्रमा काम गरेको भएको हुनाले मैले के भने यो तुरुन्तै तपाईले यो प्रशासनिक भवन वडा भवन बनाउनको लागि तपाईले प्रस्ताव पठाइदिनुस्। म तुरुन्तै यो हाम्रो जिल्ला समन्वय समितिको निर्णय बसेर हामीहरू यो भवन बनाउने भन्ने कुराहरू राखिसकेपछि वडा अध्यक्षज्यूको पहलबाट मेयर साहबको पहलबाट यो कार्य चाहिँ शुभारम्भ भयो। खुसी के लाग्यो भने चाहिँ अहिले हामीले जति काठमाडौँभित्र प्रशासकीय भवन वडा भवन बनाउने सम्झौता गरे यो 6 नम्बर क्षेत्रको 6 नम्बर वडाको चाहिँ वडा भवन चाहिँ कम समयमा झन्डै 8 महिना 9 महिना नबित्दै यो सम्पन्न भएको कुरा मैले सुन्दाखेरि मलाई एकदमै गौरव लाग्यो, खुसी लाग्यो। हामीले चाह्यो भने छिटो भन्दा छिटो सकिन सक्छ भन्ने कुराहरू हामीले मनन गरे। यो बनाउँदै गर्दाखेरि हामीहरू 2-3 चोटि अनुभव पनि आए र यहाँको वडाज्यूसँग हामीले सल्लाह गरे यो भवन यसरी बनाउँदाखेरि राम्रो हुन्छ भन्ने कुराहरू पनि उहाँले जानकारी गर्नुभयो। त्यही अनुसार अहिले सम्पन्न भएको छ। म सर्वप्रथम यो वडा अध्यक्ष र उहाँको टिमलाई म धन्यवाद दिन चाहन्छु। अहिले कीर्तिपुर नगरपालिकाभित्र केन्द्रीय प्रशासन भवनहरू बन्दैछ। त्यो प्रशासनिक भवनभित्रको लिफ्टहरू माथिका चाहिँ हलहरू जिल्ला समन्वय समितिको सहयोगबाट भर्याङहरू अहिले बन्दैछ र त्यहाँ सहयोगको लागि चाहिँ जिल्ला समन्वय समितिसँग सम्झौता भइसकेको छ। त्यसको साथसाथै यस कीर्तिपुर नगरपालिकाभित्र रहेको 10 नम्बर वडा जुन भवन अहिले बन्दैछ त्यो भवनलाई पूर्णता दिनको लागि जिल्ला समन्वय समितिसँग अहिले सम्झौता योजनाहरू आइसकेको छ। सायद मलाई केही दिनपछि हामी कीर्तिपुर नगरपालिकासँग 10 नम्बर वडाको भवनलाई पनि पूर्णता दिनको लागि हामी सम्झौता गर्ने सोचमा राखेका छौँ र साथै यस चौबार स्थित मञ्जुश्री पार्कलाई पनि केही व्यवस्थित गर्नको लागि हामीहरूले 6 नम्बर वडाको वडा अध्यक्षज्यूसँग हामी सल्लाह गर्दैछौँ कसरी त्यसलाई व्यवस्थित गर्ने भन्ने कुरामा पनि छलफल भइराखेको छ र जिल्ला समन्वय समितिबाट हामी केही सहयोग गर्न सक्ने अवस्था भएको हुनाले त्यो विषयमा पनि हामी कीर्तिपुर नगरपालिकालाई सहयोग गर्न हामी तयार छौँ। त्यस्तै हामीले काठमाडौँ जिल्ला समन्वय समितिको तर्फबाट अहिले हामीले अन्तिम चरण पुगिसकेको चन्द्रगिरी नगरपालिकाको प्रशासनिक भवन झन्डै 22 करोडको भवन छ। त्यो अन्तिम चरणमा सम्पन्न हुने अवस्था आइसकेको छ। त्यस्तै हामीले नागार्जुन नगरपालिकाको भवन जसको 21 करोडको छ त्यो पनि अहिले सुरु भइसकेको छ। त्यस्तै टोखा नगरपालिकाको भवन, तारकेश्वर नगरपालिकाको भवन, त्यसपछि कागेश्वरी मनोरा नगरपालिकाको भवन पनि बन्दैछ र साथै गोकर्णेश्वर नगरपालिकाको
प्रशासनिक भवन चाहिँ त्यहाँ बनाउन सक्ने अवस्था नभएको हुनाले त्यहाँ हामीले तीन चारवटा भवन चाहिँ वडा भवनहरू बनाउने विषयमा चाहिँ हामीहरूको सम्झौता भइसकेको छ। त्यस्तै हामीले बुढाथोकी नगरपालिकाको चाहिँ प्रशासनिक भवन बनिसकेको हुनाले त्यो प्रशासनिक भवनको बनाउन नपर्ने भएको हुनाले त्यहाँ पनि 3-4वटा वडा भवन हामी बनाउने सम्झौता गर्ने अन्तिम चरणमा पुगिसकेको छ। त्यस्तै शङ्करापुर नगरपालिकाको प्रशासनिक भवन बनाउने विषयमा पनि अन्तिम चरणमा पुगिसकेको कुरा छ। अहिले हामीले बनाउन नसकेको भनेको दक्षिणकाली नगरपालिकाको भवन हो। त्यसलाई पनि त्यहाँ दक्षिणकाली नगरपालिकाले नेपाल ट्रस्टसँग त्यहाँ स्कुलको चाहिँ 7 रोपनी जग्गा चाहिँ लिस्टमा लिइसकेको छ। सायद चाहिँ अहिले अब छोटो समयमा हामीले त्यहाँ पनि प्रशासनिक भवन बनाउनको लागि चाहिँ हामी तयार हुनेछौँ। मैले यो तपाईँहरूलाई जिल्ला समन्वय समितिको तर्फबाट अहिले भइराखेका कार्यहरू र गर्नुपर्ने प्रशासनिक भवनहरू, किनभने जनतालाई सुशासन दिनको लागि, जनतालाई सेवा दिनको लागि यदि हामीहरूसँग चाहिँ प्रशासनिक भवनहरू, वडा भवनहरू राम्रो भएन भने भोलि चाहिँ जनताले चाहिँ सेवा लिन गाह्रो हुन्छ। जस्तै अहिले काठमाडौँ महानगरपालिकाले यो समस्या छ, किनभने काठमाडौँ महानगरपालिकाको भवन अहिले बन्न नसक्दाखेरि अहिले उसको चाहिँ अफिसहरू चाहिँ काठमाडौँको 7 ठाउँमा फिजिएको छ र त्यहाँ एकचोटि चाहिँ विभागीय प्रमुखहरूको बैठक बस्दाखेरि पनि त्यो 7 ठाउँबाट आउँदाखेरि कहिले को नआउने, कहिले को नआउने र सेवा लिँदाखेरि पनि सेवाग्राहीहरूले दुःख हुने भएको हुनाले एकै ठाउँमा चाहिँ सेवा दिने व्यवस्था भयो भने भोलि चाहिँ सेवाग्राहीहरूलाई सजिलो हुने, सुशासन पाउने, पारदर्शी हुने। आज यस वडा भवन आउँदाखेरि मलाई खुसी लागेको छ कि वडा अध्यक्ष लगायत सदस्यहरू र त्यो सेवा दिनेहरू एकै ठाउँमा हुँदाखेरि त्यहाँ चाहिँ भ्रष्टाचार रहित सुशासन हुने विषयमा मलाई विश्वस्त लागेको छ र हामीले जनतालाई सेवा दिने भावनामा हामी जननिर्वाचित भइसकेपछि यो 5 वर्षभित्रमा हामीले जनतालाई दिएको सेवाले आगामी 5 वर्षको भविष्य हामीहरूसँग जोड्ने भएको हुनाले म आदरणीय जनप्रतिनिधिहरूलाई म के भन्न चाहन्छु भने तपाईहरूले जनताहरूलाई यदि त्यो ठाउँमा सुविधा लिन आउँछ भने तपाईहरूले अरू केही पनि गर्नु पर्दैन। जनतालाई मिठो वचनबाट सेवा दिने कामहरू गर्नु र हुन्छ भने तपाईहरूले सेवा लिने मान्छेहरूलाई एउटा कालो चियाको व्यवस्था गरेर उहाँहरूलाई सुरक्षित रूपमा सही ठाउँमा राखेर तपाईहरूलाई के समस्या छ भनेर सोच्ने, मिठो वचन बोल्ने अवस्था भयो भने स्थानीय तहप्रति जनताको धारणा राम्रो हुन्छ भन्ने मलाई लागेको छ। यो गर्नु पनि हामीले पर्छ, किनभने अहिले चाहिँ स्थानीय तहमा होस् या प्रदेश सरकार तहमा होस् या सङ्घीय सरकारमा हो, जनताहरूको विश्वास कम भएको हुनाले जनताहरूले यो सेवा गर्ने जनप्रतिनिधिहरूले राम्रो सेवा दिएको छैन भन्ने भावना परेको हुनाले मलाई लाग्छ कि सकेसम्म हामीहरूले जनता सेवाग्राहीहरूलाई सरल रूपमा हामीले सेवा दिन सक्यो भने चाहिँ भोलि भविष्यमा चाहिँ ती सेवा दिने जनप्रतिनिधिहरू फेरि 5 वर्षको लागि चुनिनेछ भन्ने मैले विश्वास लिएको छु भन्दै आजको यस भवन समुद्घाटन कार्यक्रममा मलाई बोलाएर कीर्तिपुर नगरपालिकाका मेयर साहबहरूले 6 नम्बर वडाका वडाध्यक्षज्यूले र साथै यस वडा समितिले मलाई सो अवसर दिनुभयो। यसको लागि म धन्यवाद दिन चाहन्छु र साथै यस भवनको अहिले चारैतिर रिटेनिङ वाल छैन, पर्खाल छैन र यहाँ चाहिँ एउटा मैले यसो हेर्दाखेरि यो भवनको चाहिँ दक्षिण भागमा चाहिँ एउटा चाहिँ गुठी पर्व मनाउनेहरूको एउटा सानो चाहिँ खलो रहेछ। यहाँ चाहिँ पूजा गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ यहाँ बस्दाखेरि उहाँहरू भोज गर्ने ठाउँ रहेछ, त्यो पनि व्यवस्थित भएको छैन। म के अनुरोध गर्न चाहन्छु भने वडा नम्बर 6 का वडाध्यक्षज्यूलाई
यो भवनको चाहिँ रिटेनिङ वाल बनाउने यहाँ व्यवस्थित गर्नको लागि र त्यो ठलो त्यो गुठियारहरूको चाहिँ त्यो व्यवस्थित रूपमा बनाउनको लागि होइन त्यसको लागि लगत स्मेट गरेर फेरि जिल्ला समन्वय समितिसँग अनुरोध गर्यो भने हामी त्यो बनाउनको लागि रकम दिन तयार छौँ भन्ने प्रतिबद्धता जाहेर गरेर केही कीर्तिपुर नगरपालिकाभित्र केही भवनहरू बनाउने छ भने हामी जिल्ला समन्वय समितिबाट ती भवनहरू बनाउनको लागि तयार छ भन्दै आफ्नो यो मन्तव्य यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद। धन्यवाद श्री शिवसुन्दर राजवादीज्यूलाई। उहाँको प्रतिबद्धता साँच्चीकै प्रशंसनीय छ। यो उदाहरण पनि भइसकेको छ वडा कार्यालय भवन कति भव्य रूपमा बन्यो, मेयर साहबको प्रतिबद्धता कति धेरै रूपमा सफल भएको छ हामीले महसुस गर्ने दिन अब आजदेखि सुरुवात हुँदैछ। कार्यक्रमको अन्त्यतिर छौँ, कृपया धैर्य धारण गरी बसिदिनु होला। अब सभा अध्यक्ष यसै वडाका वडाध्यक्ष हुचे बहादुर मर्जनज्यूले बोल्नुहुनेछ। यो ठुलो भवन बन्दै गर्दा तपाईहरु सबैलाई यति धेरै उल्लासपूर्ण भएको छ कि अब साँच्चीकै आउला साथको कुन्लिना साथ असहाय बाल बालिका ज्येष्ठ नागरिक सबैले अब भने जस्तोको सुविधा पाउँछ भन्ने सबैलाई लागेको छ। अवश्य पनि हामी प्रतिबद्ध छौँ। हाम्रो वडा समिति परिवार वडा परिवार हामी प्रतिबद्ध भएर लाग्नेछौँ। तपाईहरुले जुन धैर्य धारण गरी अहिलेसम्म यो कार्यक्रमको शोभा बढाएर बस्दिनु भयो, म सानो एउटा अनुरोध गर्दै म पनि तपाईहरुको माझ बिदा हुनुपर्ने समय आएको छ। सेवामा समर्पित हुँदै गर्दा तपाईहरुलाई यो नगरकै सुशासन यसै वडाबाट प्रत्याभूत हुने गरी हामी लाग्नेछौँ। यो प्रतिबद्धता यहाँबाट जोस गर्न चाहन्छु र तपाईहरु सँगै यो कार्यक्रममा बोल्दै गर्दा यो कार्यक्रमबाट पनि म बिदा लिनुपर्ने समय आएको छ। यस कार्यक्रमलाई समापन गरिदिनु हुनुको लागि विकास प्रेमी यस वडाका वडाध्यक्ष श्री भिक्षबहादुर मर्जनज्यूलाई जोरदार तालीका साथ स्वागत गरौँ। वडा कार्यालय समुद्घाटन कार्यक्रमका प्रमुख अतिथिज्यू, त्यस्तै गरेर आदरणीय नगरपिता यस नगरपालिकाका प्रमुखज्यू, त्यस्तै गरेर यस कार्यक्रमका विशेष अतिथि जिससका प्रमुखज्यू, त्यस्तै गरेर हाम्रो नगरपालिकाका उपप्रमुखज्यू, दसैँ वडाका सहायता मित्र वडाध्यक्षज्यूहरू, मेरा वडा परिवारका सदस्य मित्रहरू, तपाईँ सम्पूर्ण महिला समूहका महिला दिदीबहिनीहरू, जल विनायक आज खदाका आदरणीय गुरुजीहरू, तमाम पत्रकार मित्रहरू र उद्योग वाणिज्य महासङ्घ कीर्तिपुरबाट पाउनुभएका व्यक्तिहरू र साथै तमाम यहाँभूमि वडावासीहरूमा मेरो व्यक्तिगत तर्फबाट र सिंह वडा परिवारको तर्फबाट हार्दिक क्रान्तिकारी लास गर्न चाहन्छु। तपाईहरुको अमूल्य मत पाएर, तपाईहरुको अमूल्य माया पाएर हामी जनप्रतिनिधि भएर आइराख्दाखेरि हामी धेरै ठुला चुनौतीहरूको सामना गरिरहँदाखेरि मलाई लाग्थ्यो हामी यतिकै हाम्रो 5 वर्ष जाने हो कि भन्ने मनमा भएथ्यो। म वडा अध्यक्ष चुनाव जितेर आइराख्दाखेरि यो वडा कार्यालयमा प्रवेश गरिरहँदाखेरि मेरा मनमा धेरै चिन्ताहरू थियो, मेरा मनमा धेरै गुनासाहरू थियो। मलाई लाग्थ्यो मेरा चिन्ताहरूलाई दूर गर्न सक्छु कि सक्दैन भन्ने। मैले एउटा ठुलो अठोट लिएँ, मैले यो ठाउँलाई परिवर्तन गर्नु छ।
यो परिवर्तनको अभियानलाई सफल बनाउनु छ भनेर मैले अठोट गरेँ। धेरै बहसहरू भए, धेरै छलफलहरू भए। तपाईँहरूलाई थाहा थियो होला हाम्रो वडा कार्यालय अगाडि के थियो, कस्तो रूप थियो तपाईँहरूलाई सर्वविदित छ। म जनप्रतिनिधिबाट आएकै पहिलो हप्तामा हामीले सरसफाइ कार्यक्रम राखेका थियौँ। यहाँ सरसफाइ कार्यक्रम राख्दाखेरि मलाई अत्यन्तै सहयोग गर्नुहुने हाम्रो ज्ञानेन्द्रजी हुनुहुन्थ्यो। हामीले 3टा फोहोर उठाएका थियौँ। सहयोगी हातहरू उहाँहरूको थियो। म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। तपाईँहरूलाई म के आग्रह गरौँ भने हामीले वडा कार्यालय बनाउने त भन्यौँ, धेरै चुनौती थियो। विश्वभरि फैलिएको महामारी कोरोना भाइरसको उत्कर्ष बिन्दुमा थियो। यो बनाउन सक्ने हो कि सक्ने होइन। ठेकदार कम्पनी छल्न मात्रै तयार थियो। यो कोरोना भाइरसको न्यू बनाएर उहाँ काम गर्न तयारै हुनुहुन्थेन। अनि त्यसको सँगसँगै बर्खा पनि सुरु भइरहेको थियो। हामीले जेठ महिनाको 17 गते शिलान्यास गरेका थियौँ। मैले त्यो बेलामा अलिक बोल्न पनि मलाई डर लागिरहेको थियो। धेरै बोल्दाखेरि कतै भोलि चाहिँ म जनताले मेरा आदरणीय न्यायप्रेमी वडावासीहरूले आलोचना पो गर्ने हो कि समयमा सम्पन्न गर्न नसक्नुको हो कि साथीहरूकै पनि गुनासो थियो। यो कुबेलामा कहाँ वडा कार्यालय सुरु गर्ने, हामी बस्न पाउने हो कि होइन भन्ने खालको चिन्ता थियो। मैले एउटा साहस गरेँ, आफ्नो जीवनलाई पनि हत्केलामा राखेर कोरोना भाइरसको विरुद्ध लड्दै यो वडा कार्यालय बनाउने प्रण गरेँ। आज त्यसकै नतिजा हो यो। मैले सबैजनासँग क्षमा याचना पनि गर्न चाहन्छु। शिलान्यास गरेको दिनदेखि आज उद्घाटन गर्ने बेलासम्म मैले कोही कसैलाई अलि ठुलो सोले कराएँ होला, अलि पिरो बोले होला। आजबाट म यो सब चिज छोड्दै क्षमा याचना गर्दै तपाईँहरूले मैले भनेका गरेका कुरालाई बिर्सिदिनु हुन पनि आग्रह गर्न चाहन्छु। यो कहिले काहीँ आफ्नो स्वभाव नदेखाइको पनि नहुने रहेछ। मलाई आदरणीय जीसस प्रमुखले भन्नुभएको थियो, तपाईँ पत्र पनि आफै ल्याउने, पत्र पनि आफै बुझ्न आउने, तपाईँको के तरिका हो यो? मैले भनेको थिएँ आदरणीय मेरो दाजु शिवसुन्दर वैद्यज्यूलाई, यो मेरो भवन बनाउनको लागि म हाकिम पनि मै हुँ, पिउन पनि मै हुँ। यो पत्र नबुझिकन आज म जान्न कस्तो वडा भन्ठान्नुभयो होला। मैले काहीँ कतै चित्त दुखाएँ भने पनि आदरणीय दाजुले मलाई माफ गरिदिनु हुनेछ भने मैले विश्वास लिएको छु। कहिले काहीँ मेरो नगर प्रमुखसँग मेरो ठाकठाक टुकटुक पर्छ। हिजै मात्र पनि मैले सङ्घर्ष गर्नु पर्यो। आज उद्घाटनको कार्यक्रम छ, हिजोसम्म हाम्रो यहाँ फर्निचरको कुनै तयारी नै थिएन। भन्दा पनि चाहिँ नलागेपछि के गरेँ, अब सङ्घर्ष गर्नुपर्छ, यो उद्घाटन रोक्नुपर्छ भनेर चाहिँ यहाँबाट म हिँडेँ र नगरपालिका गएँ म। र त्यहाँ ठुलै मतभेद भयो। त्यहाँबाट निस्केँ, मैले खुला रूपमा चुनौती दिएर निस्केँ। त्यहाँबाट वडा कार्यालयको उद्घाटन रोकिन्छ, त्यहाँ गएर पत्रकार सम्मेलन गरिन्छ, यो वडाका उद्घाटनको हामी छुट्टै तरिकाले व्यवस्थापन गर्नेछौँ भने। तर आदरणीय मेयर साहबले जुन सदाशयता देखाउनु भयो, उहाँले सुरुदेखि उहाँले जुन खालको हामीलाई सहयोग गर्नु हो त्यो उदाहरणीय छ। यो कहीँ कतै हामी यहाँ कसैलाई छुट्याउन जरुरी छैन। हामी तपाईँहरूको माझमा उभिरहँदाखेरि हामीले यो जलविनायककोलाई साक्षी राखेर भन्नुपर्ने हुन्छ। हामी यो वडा कार्यालयमा सुशासन दिनको लागि हामी आएका हौँ। तपाईँलाई सम्झाउन चाहन्छु, मलाई थाहा छ आदरणीय मित्र मेरो राजकुमारजी यही हुनुहुन्छ। चुनाव जितेर आएको 7 दिनमा उहाँले मलाई फोन गर्नुभयो, अध्यक्षज्यू
तपाईँको वडामा त एउटा सिफारिसको चाहिँ 1500 तनखा लिने गर्ने गर्नु भएर चाहिँ के हो यो भनेर म छस्याङ्ग भएँ। 1 रुपियाँ भ्रष्टाचार गर्ने छैन भनेर चाहिँ सार्वजनिक कसम खाएर आएका जनप्रतिनिधिहरूले यस्तो सुन्नु पर्दा के भयो होला? तत्कालै यो विषयमा हामीले छानबिन गर्यौँ र त्यो हामीलाई यतापट्टिको सानो कोठामा राख्यो। त तत्काल त्यहाँ चाहिँ मैले आफ्नै छोराहरूलाई बोलाएर त्यहाँ भित्र भएका सरसामानलाई हटाएर त्यो भाइ एउटाले चाहिँ त्यहाँ सिसाको झ्याल राखिदिएको बिचरा त्यो भाइले अहिलेसम्म मसँग पैसा लिने आँट गर्नुभएको छ। तपाईँले योजना सुनाउनु भयो, मलाई खुसी लाग्यो भनेर त्यो बनाइदिए। हामी आजीवन भ्रष्टाचार विरुद्ध लडेका मान्छे हौँ, भ्रष्टाचार हुन दिँदैनौँ भनेर आएका हौँ। हाम्रो कीर्तिपुर वडा नम्बर 6 मा हुने हरेक क्रियाकलापहरू भ्रष्टाचार शून्य हुनुपर्छ भन्ने मान्यता लिएर म अगाडि बढिरहेको छु। यो काममा तपाईँले हातमा हात, साथमा साथ दिनुपर्छ कि पर्दैन? तपाईँहरूको लागि नै लड्ने हो म। यस कारणले गर्दाखेरि धेरै कुरा हामीले गर्नु जरुरी छैन, धेरै बोलेर होइन, धेरै गरेर देखाउनु पर्छ भन्ने मेरो मूल मान्यता हो। हाम्रो वडा परिवारले यो वडा कार्यबाट बनिसकेपछि थप चुनौती महसुस गरेका छौँ। वडा कार्यालय त बनायौँ, अब यो वडा कार्यालयमा दिने सेवा चाहिँ कस्तो हुनुपर्छ भनेर हामीले धेरै चिन्ताहरू गरेर छलफल गर्यौँ। अब यस्तो होइन, अब हामी साँच्चीकै यो जसरी हामीले यो वडा कार्यालय राम्रो बनायौँ त्यस्तै गरेर तपाईहरुलाई दिने सेवा पनि राम्रो बनाउनु पर्छ भनेर हामीले अथक गरेका छौँ। हामीले भनेका छौँ कसैलाई सुशासन सिक्न मन छ भने अब कीर्तिपुर वडा नम्बर 6 मा आए हुन्छ भनेर सन्देश दिन खोजिरहेका छौँ। अब हामी बिस्तारै यहाँ हामी तपाईहरुको सेवा दिएर हामी मेवा खान चाहन्छौँ। तपाईहरुले राम्रो सेवा दिएपछि तपाईहरु खुसी भएपछि हामीलाई आशीर्वाद दिनुहुन्छ नि, हो हामी त्यही चाहन्छौँ। त्यसकारणले गर्दाखेरि हामी तपाईहरुलाई विनम्रतापूर्वक धैर्यतापूर्वक के आग्रह गर्न चाहन्छौँ भने सुशासन भन्ने कुरा हामीले मात्र गरेर हुँदैन, हामी जनप्रतिनिधि अनि कर्मचारीले मात्र गरेर हुँदैन। भ्रष्टाचार गर्ने र गराउने दुवै यो देशका शत्रु हुन्। हामी चाहिँ भ्रष्टाचार गर्नु हुँदैन भनेर चाहिँ कराउने, तपाईहरुले चाहिँ भ्रष्टाचारलाई प्रोत्साहन गर्यो भने के हुन्छ यसो नगर्दिनु होला। अतिरिक्त शुल्कको विषयमा काहीँ कतै भयो भने यो वडा चाहिँ जुँदै हाजिर छ त। तपाईले भन्नुभयो हुन्छ काहीँ भ्रष्टाचार गर्न दिइने छैन, काहीँ ढिला सृष्टि गर्न दिइने छैन, काहीँ बल बिचाइ गर्न दिइने छैन, काहीँ पालो मिच्ने काम गर्न दिइने छैन। हामी पालो मिचिन्छ कि भनेर हामी टक्क भित्र अफिसमा जाने बित्तिकै त्यो मिसिनमा ठ्याक्क लिएर आफ्नो क्यू लिएर टक्क हेरेर आफ्नो पाला चुरुक्क उठेर आफ्नो सेवा लिने हो। हामी अब प्रवृत्ति मैत्री भन्ने हो। त्यस कारणले गर्दाखेरि म तपाईहरुलाई हार्दिकतापूर्वक के अनुरोध गर्न चाहे भने तपाईलाई धैर्यतापूर्वक के अनुरोध गर्न चाहेन भने जनता र जनप्रतिनिधि भनेको नाग र मासुको सम्बन्ध हुनुपर्छ। तपाईहरुको साथमा म हिँड्न सकिनँ भने म जनप्रतिनिधि रहन सक्छु र? तपाईहरुले मैले गरेका राम्रा कामहरूलाई उजागर गरिदिनु भएन भने, सुनिदिनु भएन भने म जनप्रतिनिधि भएको अर्थ रहन्छ र? राख्दैन नि। त्यसकारण तपाई हामी भनेको नङ र मासुको सम्बन्ध हुनुपर्छ। तपाई आदरणीय वडावासीहरूले चाहिँ मैले जति नै काम गरे पनि जस दिनुभयो भने त्यसको अर्थ रहन्छ र? म भरे चित्त होला, मेरो बोली अलि तितो होला, मैले कहिलेकाहीँ तपाईलाई ठुलो स्वरले गाली गरे होला,
मेरो के बानी छैन भन्दाखेरि तपाईँहरूले गल्ती गरे पनि म्याउ म्याउ गर्ने चाहिँ मेरो बानी छैन। गल्ती गरेपछि मैले सिधै भन्ने बानी छ। मलाई पनि तपाईँहरूलाई हार्दिक धन्यवाद के आग्रह गर्न चाहन्छु, मैले गल्ती गरेँ भने तपाईँहरूले पनि सिधै भन्नु भयो हुन्छ। म तपाईँहरूकै छोरा, तपाईँहरूकै भाइ, तपाईँहरूकै भतिजा होइन र? तपाईँहरूले नै माया गरेर मलाई यो ठाउँमा पुर्याउनु भएको होइन र? अनि मेरो कुरा पनि तपाईँले पछाडि पछाडि काट्नु जरुरी छ र? सिधै भन्नुभयो हुन्छ, सिधै भन्यो भने। त्यस कारणले गर्दाखेरि यहाँ मैले धेरै साथीहरूले वडा अध्यक्ष अलिक पार्टिसन गरेर बस्नुपर्ने हो कि मैले भने म जनताबाट अनुमोदित अध्यक्ष हुँ। त्यस कारणले जनतासँगै बस्न चाहन्छु। जनतासँग वडा अध्यक्ष भनेर जनतासँगै बस्ने भनेर ओपन खुल्ला बस्ने मैले आँट गरेको छु। म किन डराउने? मैले एकै बदमासी काम गरेको म डराउने? मैले भ्रष्टाचार गरेको म डराउने? मैले खुल्ला रूपमा भनेको छु त। कहीँ कतै तपाईँहरूले मैले बदमासी गरेको भेटाउनु भयो भने सिधा आएर मलाई भन्नुहुन्छ। त्यसको लागि म आतुर छु। मेरो आदरणीय एकजना दाइ हुनुहुन्थ्यो, रामचन्द्र दाइ, हरेक दिन म तिमीलाई खबरदारी गरेर आउँछु है। मलाई त चाहिने यस्तै मान्छे हो, यस्तै मान्छे चाहिएको हो नि। म चुनौतीको साथ अगाडि बढ्न चाहन्छु। बिना चुनौती बढ्ने मान्छे त्यो यात्रा सफल हुँदैन, त्यो पनि मलाई थाहा छ। म आदरणीय नेता मदन भण्डारीको शिष्य हुँ, विकास प्रेमी नेता, ज्येष्ठ नागरिकका नेता, मनमोहन अधिकारीद्वारा शिक्षित कार्यकर्ता हुँ। त्यसकारण ती नेताहरूलाई शिरोधार्य गर्दै मैले आफ्नो कार्य अगाडि बढाउनु। मैले राम्रो काममा तपाईँले साथ दिने हो, नराम्रो काममा औँला खडाउने नै हो। मैले नराम्रो गर्दा गर्दै पनि यो त पोस्टमा भएको मान्छे, यसलाई भन्नु हुँदैन भने म त अधोगतितिर जान्छु। खबरदारी गर्नु, मेरा पछाडि धेरै खबरदारी गर्ने मान्छे। मैले राम्रो काम गर्नुपर्छ भने मलाई पनि चुनौती थप्छ। त्यस कारणले चुनौतीका बिच हामी भौतिक पारलाई अङ्गीकार गर्ने मान्छेहरू चुनौतीका सामना गर्दै अगाडि बढ्नेछ। धेरै कुरा गर्नु छैन। धेरै आदरणीय अग्रज नेतागणहरूले, मेयर साहब प्रमुखहरूले भनिसक्नु भएको छ। म तपाईँहरूलाई धेरै समय दिन चाहन्न। तपाईँहरूको यस्तो मैले माया पाइरहेको छु। हेर्नुहोस् त, यति धेरै महिला दिदीबहिनीहरू, भाइ बहिनीहरू, दाजुभाइहरू उपस्थित भएर मेरो सान बढाइदिनु भएको छ। तपाईँहरूलाई फेरि एकपटक मेरो व्यक्तिगत तर्फबाट र सिंहवडा परिवारको तर्फबाट हार्दिक धन्यवाद दिँदै म यो कार्यक्रम पनि यही विधिवत रूपमा सकिएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
Thank you.